नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। केदार बहादुर अधिकारी उहाँ मुख्य सचिव हुनुहुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका सचिवालयका मुख्य सचिव, पूर्व प्रशासक, निजामती सेवामा उहाँको 34 वर्षको अनुभव छ। विभिन्न 5 मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा पनि सचिवको रूपमा नेतृत्वदायी भूमिका निर्वाह गरेको पनि अनुभव छ। आज म उहाँसँग मूलत राजनीतिक घटनाक्रम, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपालको प्रशासनिक संयन्त्र, यी 3 विषयलाई केन्द्रमा राखेर विविध विषयहरू उठान गर्ने मेरो प्रयत्न रहनेछ। केदार बहादुर अधिकारी व्यवस्थापनमा स्नातकोत्तर हुनुहुन्छ, अनुभवले पनि खारिएको व्यक्ति हुनुहुन्छ। नेपालको विकसित राजनीतिक घटनाक्रम हेर्दा मानिसहरूमा, आम मानिसमा मूलत निराशा छ, आक्रोश छ, परिणामत यसले विद्रोहको स्वरूप धारण गर्न सक्छ कि यो कतै अराजकतामा त परिणत हुँदैन, यथास्थितिमा चलाउने प्रयत्न गर्दा, यो एउटा प्रश्नवाचक चिन्ह छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनले 5 राजनीतिक शक्तिको रूपमा यसलाई जनमतको आधारमा स्थापित गरेको छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि कयौँ प्रश्नहरू परिवर्तनका पक्षमा ठानिएकाहरूबाट उठान भएको छ। आज म केदार बहादुर अधिकारीसँग यी सबै विषय, त्यो जनजिज्ञासाहरूलाई क्रमशः सम्बोधन गराउने प्रयत्न मेरो रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। अब म तपाईँसँग कहाँबाट प्रवेश गरेँ भने, सर्वप्रथम त तपाईँलाई बधाई छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा तपाईँ यत्रो अनुभवले खारिएको व्यक्ति, 34 वर्ष निजामती सेवामा काम गर्नुभयो, 5 मन्त्रालयको सचिव हुनुभयो, प्रधानमन्त्री कार्यालयमा पनि सचिव भएर काम गर्नुभयो, पार्टीले पार्टी केन्द्रीय सचिवालयको मुख्य सचिवमा तपाईँलाई जिम्मेवारी दियो। सर्वप्रथम तपाईँलाई बधाई छ। अब सवाल के रह्यो भने, यत्रा पार्टी, ठुला पार्टी, तपाईँको पार्टी त 5 दलको रूपमा छ, अर्थात् काङ्ग्रेस पहिलो छ, दोस्रो एमाले, तेस्रो माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने अर्को नयाँ आएको छ, त्यो चौथो छ, तपाईँको पार्टी 5 छ। यी यावत पार्टी हुँदा हुँदै राष्ट्रिय प्रजातन्त्र पार्टी नै किन छनौट गर्नुभयो, म यहीँबाट सुरु गरेँ कृपया। धेरै धेरै धन्यवाद प्रश्नको लागि, एकदम सान्दर्भिक प्रश्न सोध्नुभयो। मैले 34 वर्ष सेवा गरिसके पछाडि अब फेरि जागिर खाने कुरालाई चाहिँ मैले त्यति प्राथमिकतामा राखिनँ। त्यस कारणले अब बाँकी चाहिँ आफ्नो जीवनको अनुभवहरू जे जति हासिल गरेँ त्यसलाई चाहिँ एउटा राजनीतिक माध्यमबाट पनि अगाडि लैजाउँ भन्ने सोच राखेँ। राजनीतिक माध्यमबाट त हो कि, तर राष्ट्रिय प्रजातन्त्र पार्टीमै चाहिँ किन राजनीतिक माध्यमबाट लाने भनेपछि त अब पार्टी कुन जाने भन्ने कुराहरू पनि हामीले हेर्नु पऱ्यो। त्यसमा जहिले पनि पार्टीको विचार के हो, सिद्धान्त के हो भन्ने कुराले प्रधानता राख्छ हामीले राजनीति गर्ने हो भने। त्यो हिसाबमा हामीले ठुला पार्टीकै कुराहरू गर्दाखेरि नेपाली कङ्ग्रेस पहिलो पार्टी अहिलेसम्मको ठुलो पार्टीको हिसाबले, र उसले बोकेको विचार होइन प्रजातान्त्रिक समाजवाद हो। तर पार्टी आज त्यो विचारमा छैन, पार्टीले चाहिँ प्रजातान्त्रिक समाजवाद, प्रजातन्त्र पनि छोडिसक्यो, समाजवादको कुरामा त ऊ पुगेकै छैन, ऊ जानै चाहँदैन, प्रवेशै गर्न चाहँदैन। र पार्टीको पछिल्लो समयको चाहिँ अवस्था हेर्दाखेरि त्यो पार्टीले आफ्नो राजनीति सिद्धान्तहरू, विचारहरू, व्यवहारहरू क्रमशः त्याग्दै गएको जस्तो देखियो। र दोस्रो पार्टीहरू भनेका चाहिँ कम्युनिस्ट विचारधाराबाट उभएका पार्टीहरू जसले साम्यवादलाई अन्तिम लक्ष्य भन्छन् तर पुँजीवादतिर रमाइरहेका छन्। त्यस कारणले त्यो पार्टीहरूबाट पनि आफ्नो नेपाली मौलिकपनको कुराहरूलाई चाहिँ समातेर चाहिँ राजनीति गर्ने जस्तो चाहिँ देखिएन। त्यस कारणले ती सबैका बिचमा प्रजातन्त्रलाई पनि अगाडि बढाउने, हाम्रो राष्ट्रिय पहिचानलाई पनि अगाडि बढाउने, हाम्रो राष्ट्रिय एकतालाई पनि अगाडि बढाउने आधारहरू भएका पार्टीहरू मध्येमा को छ भनेर हेर्दाखेरि अहिलेदेखिको भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। किनकि यसले 3 कुराहरू भन्छ सिद्धान्तमा। पहिलो कुरा यसले चाहिँ राष्ट्रियताको कुरा गर्छ, राष्ट्रियताभित्र सार्वजनिक सम्पन्न जनताका कुराहरू गर्छ, त्यसभित्र राष्ट्रिय एकताका प्रतीकको रूपमा राजसंस्था रहनुपर्छ भन्छ। किनकि नेपालको इतिहासको लामो कालखण्ड, हामी करिब करिब 5000 वर्षकै नेपालको इतिहास पढ्यौँ भने पनि नेपालको चाहिँ पहिचान भनेको राजसंस्थाकै पहिचानको हो। सन्दर्भअनुसार चाहिँ शक्तिहरू फरक भयो होला, तर चलिआएको निरन्तरता भइआएको कुरा चाहिँ त्यो एउटा कुरा हो। र तेस्रो चाहिँ हाम्रो चाहिँ नेपालको अर्को पहिचान भनेको हाम्रो संस्कृति हो,
हाम्रो चाहिँ हिन्दू राष्ट्र हो त्यसमा पनि हामीलाई यसले चाहिँ के भन्छ भन्दाखेरि यो पार्टीले सर्वधर्म समभाव सबै धर्म बराबर छन् सबै बराबर छन् त्यसमा पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्छ उसले त्यसकारणले वैदिक सनातन हिन्दू राष्ट्रका चाहिँ सम्पूर्ण त्यो उसलाई के अरे चाहिँ सम्पूर्ण चाहिँ शक्ति ग्रुपहरू सम्प्रदायहरूलाई पनि सँगसँगै लिएर जाने र अरू धर्मलाई पनि सँगसँगै लिएर जाने भनेर भन्छ यो तिनवटा कुराहरू चाहिँ मतलब चाहिँ जुन हिसाबले गरेको छ र त्यस पछाडि प्रजातन्त्रभित्र यसले चाहिँ संवर्धनवादसहितको प्रजातन्त्र भन्छ यसले चाहिँ आफ्ना विचारहरू र संस्कृति मूल्य मान्यता हाम्रो जीवनशैलीका कुराहरू वेशभूषा पहिचानका कुराहरूलाई पनि सँगसँगै लिएर जानुपर्छ संवर्धनवादको अलि व्याख्या गर्नु संवर्धनवाद भन्नाले चाहिँ हामीसित भएका हाम्रा चाहिँ जुन राजनीतिक पहिचान पनि छन् सांस्कृतिक पहिचानहरू पनि छन् त्यो सबै हाम्रो चाहिँ एउटा मौलिकताहरूलाई चाहिँ संरक्षण गरेरै प्रजातन्त्रमा अगाडि बढ्दै जानुपर्छ प्रजातान्त्रिक अधिकारहरूको चाहिँ उपयोग गर्नुपर्छ भन्छ यसले त्यस कारणले यो कुराहरू पनि यसले चाहिँ भन्छ र सँगसँगै हामीले यसले इकोनोमीको फिलोसफीलाई पनि हामी उदारवादकै माध्यमबाट चाहिँ विकास गर्न सक्छौँ भनेर भन्छ भने चाहिँ प्रजातन्त्र पनि हटाउने हाम्रो संस्कृति पहिचान एकता पनि हटाउने र सँगसँगै हामीले चाहिँ यो खुला अर्थतन्त्रलाई पनि अगाडि लिएर जाने भन्ने जुन पार्टीको फिलोसफी हो त्यो कुरा चाहिँ प्रमुख आधार रह्यो भने अर्को प्रमुख आधार भनेको चाहिँ यस पछाडि यसले शासकीय व्यवस्था अहिलेको शासकीय व्यवस्थामा पनि सुधार गर्नुपर्छ भन्छ यसले चाहिँ अहिलेको संहिताले काम गर्दैन यो संविधानले पनि काम गर्दैन संहिताले पनि काम गर्दैन जुन हिसाबमा हामी सरकार चलाइरहेका छौँ त्यो सरकार ठिक छैन कार्यकारी अधिकार इलेक्टेड कार्यकारी प्रत्यक्ष कार्यकारी नै हुनुपर्छ र संसदहरू चाहिँ मन्त्री बन्नु हुँदैन भन्ने सिद्धान्त पनि यसले चाहिँ पास गरिरहेको छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ अलिकति फरक ढङ्गले चाहिँ राजनीति गर्न खोजेको जस्तो लाग्यो र यो चाहिँ विचारलाई चाहिँ मनपरेर मैले त्यसले तपाईँलाई आकर्षित गर्यो तर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दुईवटा विषय निरन्तर तपाईँहरूमाथि आक्रमण तपाईँहरूको विचारमाथि एक पुरानो अवस्थामा फर्काउन चाहने प्रतिगमनकारी प्रतिगामी हो त्यसकारण बागमतीमा पानी धेरै बगिसक्यो अब पछाडि इतिहास फर्किँदैन इतिहास इतिहास हो नयाँ प्रवेशमा मात्रै सम्भव छ एक नम्बर दुई यो जुन तपाईँहरू जुन कल्पना गरिरहनु भएको छ चुनावसम्मको अवस्था ठिक थियो महाधिवेशन भयो राजेन्द्र लिङ्गदेनजी अध्यक्ष भए त्यसपछिको अवस्था थियो चुनाव सम्पन्न भएपछि जब प्रचण्डको नेतृत्वलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले ग्रहण गर्यो सिद्धियो यसको त आकर्षणै सिद्धियो यो अर्को एउटा अवसरवादी रहेछ पाए पाए लिइहाल्ने नपाएसम्म अनि विरोध गरेको जस्तो गर्ने त्यसकारण यो पनि उइड्याङको मुला मैले कसैको नाम लिन उइड्याङको मुला रहेछ तपाईँहरूका शुभेच्छुक तपाईँहरूका मतदाता र तपाईँहरूप्रति कुनै न कुनै ढङ्गले सकारात्मक धारणा राख्ने बौद्धिक जमात यसो भन्छ नि त होइन त्यो कुराहरूको एउटा चाहिँ पक्षहरूले आरोप लगाइरहेको अवस्था छ मतलब चाहिँ राजतन्त्र फर्किँदैन भनेर भनेको छ तर राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि कहिले पनि राजतन्त्र भनेर भनेको छैन राज संस्था फर्काउँछु भनेर त्यो भनेको हामी संवैधानिक तन्त्र चाहिँ प्रजातन्त्रै हो संस्था प्रजातन्त्र प्रजातन्त्रै हो तर राजसंस्थाको प्रजातन्त्रभित्र राज संस्था पनि सँगसँगै जान सक्छ भन्ने कुरालाई यसले लिएर गएको छ र विश्वका इतिहास हेऱ्यौँ भने पनि जहाँ राज संस्थाहरू हटाएका छन् त्यहाँ पनि फर्केर आएका छन् कम्बोडियामा पनि राज संस्था फर्केरै आएको अवस्था हो अफगानिस्तानमा पनि फर्केरै आएको अवस्था हो त्यस कारणले सम्भावना छैन भन्ने कुरा होइन तर खालि कुरा के हो भने हामीले जुन मुद्दाहरू बोकिरहेका छौँ नेपालको सन्दर्भमा किन भन्यौँ भने भन्दाखेरि पनि जहिले पनि राजा राज संस्थाहरू चाहे त्यो हामीले के अरे चाहिँ लिच्छवीकालको कुरा गरौँ चाहे मल्लकालको कुरा गरौँ चाहे राजा मतलब चाहिँ शाहवंशीय कुरा गरौँ अझ एउटा त प्रचलित उखानै छ न्याय नपाए गोर्खा जानु खोज्न भन्ने चाहिँ रामशाहको कार्यकाललाई सम्झिन्छन् नेपालमा चाहिँ काठमाडौँभित्रकै भ्यालीभित्र पनि मल्लकालमा चाहिँ खेती व्यवस्थाहरू मिलाउनलाई राजाहरूले नै चाहिँ जनताहरूमा खेती व्यवस्थाहरू बनाएको जयस्थिति मल्लका कुराहरू सम्झन्छौँ भनेपछि उनीहरूले चाहिँ जनताको चाहिँ भावनाहरूलाई चाहिँ बुझेर काम गर्ने कुराहरू गरे र पछिल्लो कालखण्डमा आएपछि राष्ट्रपिता भनेर हामी त्रिभुवनलाई भनेका छौँ जसले नेपालमा प्रजातन्त्र प्राप्तिलाई सहयोग गर्नुभयो आफ्नो गद्दी नै त्यागमा राखेर त्यो कन्ट्रिब्युसन सँगसँगै राजा महेन्द्र आइसके पछाडि राजा महेन्द्रले चाहिँ देशमा विकासका लागि राजमार्ग खोज्नेदेखि लिएर जग्गाको सबैभन्दा ठुलो सुधार त भूमि सुधारैबाट सुरु भयो नेपालको चाहिँ मतलब चाहिँ
हामी अहिले किन सबै मान्छेको हातमा जग्गा छ भन्दाखेरि त्यो भूमि सुधारले चाहिँ मान्छेलाई चाहिँ जग्गा धनी बनायो त्यसकारण सानो धेरै थोरै परिणाम होला सुधार आयो नि 2021 पछिको यो गरिबलाई एउटा महिलालाई त्यो सुरक्षा प्रदान त्यो कारणले गर्दाखेरि मतलब चाहिँ त्यस पछाडि बाटो खोल्ने कुराहरू भयो उत्तर पश्चिम बाटो खोल्ने पूर्व पश्चिम बाटो खोल्ने राजमार्गहरू खोल्ने र त्यस बेलामा बनेका संरचनाहरू हेर्नुहुन्छ भने विशाल संरचनाहरू टियुकै जग्गा हेर्नुहोस् अहिले त्यत्रो जग्गा लिनै सकिने अवस्थाहरू छैन उतापट्टि संस्कृत विश्वविद्यालयकै जग्गाहरू हेर्नुहोस् त्यत्र चाहिँ ठुला संरचनाहरू सभागृहहरू हेर्नुहोस् सम्पूर्ण संरचनाहरू जुन एउटा चाहिँ हामीले चाहिँ पनि अन्तर्राष्ट्रिय स्तरका चाहिँ संरचनाहरू बनाउनु पर्छ भन्ने एउटा ध्येयका साथ त्यो बेलामा चाहिँ प्लानिङ गरेको थियो रिङ रोड अहिले बन्न सकेको छैन ऊ बेलामा चाहिँ मतलब चाहिँ लिएको रिङ रोडको अहिले हामी उपयोग गरिरहेका छौँ भनेपछि त्यो एउटा चाहिँ विकासकालीन अवधारणासहित अगाडि बढेको चाहिँ कुराहरू थियो सँगसँगै राजा वीरेन्द्र आइसके पछाडि जनताको अभिमतको आधारमा जनमत सङ्ग्रह पनि गर्नुभयो 46 सालको परिवर्तनलाई पनि आत्मसात गर्नुभयो सँगसँगै कन्स्टिट्युसनल मोनार्कीको चाहिँ मतलब चाहिँ उसमा पनि प्र्याक्टिस गर्नुभयो यो सबै कुराहरू गर्दाखेरि त राजाले राजसंस्थाले जहिले पनि नेपाली जनताको हित नेपालभित्र नेपाली जनताको हित हुन्छ भने त्यसमा आफूलाई चाहिँ सँगसँगै लिएर जाने आफूलाई पनि बदल्ने भन्ने कुराहरू त गरिरहनु भएकै छ तर राजा महाराजाहरू उपर नेपाली जनमत जनधारणाको म कुरा गरिरहेको छु निरङ्कुश तानाशाह परिवारवादी र एकल चिन्तन त जबरजस्त लाद्ने प्रकृतिको त्यस रूपमा व्याख्या गरिन्छ त्यो व्याख्या गर्नेहरूले गरे होला केही चाहिँ मतलब चाहिँ सामान्य चाहिँ मतलब केही राजाबाट गल्ती नै हुँदैन भन्ने होइन संविधानले राजाले गल्ती गर्दैन भनेको छ त्यो एक्जिक्युटिभ पावर त सबै प्रधानमन्त्रीलाई दिएको अवस्था हो नि त्यतिखेर पनि होइन त्यस कारणले उहाँहरूले चाहिँ त्यो परिवर्तनलाई चाहिँ आत्मसात कसरी गर्नुभयो भन्ने कुराको त मैले अहिले उदाहरणै भनिसकेँ जनमत सङ्ग्रहको मागियो जनमत सङ्ग्रह दिनुभयो त्यस पछाडि त्यसले पनि भएन है अब परिवर्तन गर्नुपर्छ भन्नुभयो आन्दोलन गर्नुभयो आन्दोलनमाबाट त्यो नयाँ संविधान भन्नुभयो संविधान पनि दिनुभयो त्यो संविधान पछाडि सृजित सरकारहरू पनि कन्टिन्युसली पार्टीले नै चलाएको 52 सालको चाहिँ मतलब जनयुद्ध त मतलब चाहिँ राजाले गराएको होइन होइन बहुमत भएको सरकार विघटन त राजाले गराएको होइन अस्थिरताको कारक त राजनीतिक दलहरू भएर निस्क्या हो नि त त्यस कारणले राजनीतिक दलहरूले चाहिँ आफूलाई अस्थिरताको कारक बनाउने तर त्यसको दोष चाहिँ कुनै संस्थामाथि लगेर चाहिँ आफ्नो अचेतना लुकाउने कुराहरूले गर्दाखेरि त्यो असमझदारी बढ्यो हो तर राजसंस्था जहिले पनि सुधार र राजनीतिक दलहरू चाहिँ सँगै हिँडेको चाहिँ उदाहरण चाहिँ छ तर त्यही कुराहरूलाई चाहिँ हामीले अगाडि बढाएर चाहिँ लानुपर्छ त्यसो भयो भने राजा र दलहरू सँगसँगै मिलेर एक सन्दर्भमा त बिपीले आफै स्वयं भन्नुभएको छ नि राजासँग मेरो घाँटी चाहिँ मतलब चाहिँ जोडिएको छ त्यस कारणले राजतन्त्र बिनाको चाहिँ प्रजातन्त्रको हामी कल्पना गर्दैनौँ त भनेर भन्नुभएकै हो अहिले काङ्ग्रेसले त्यो सिद्धान्तलाई छोड्दै गएको हो त्यस कारण यी सबै कुराहरू हेर्दाखेरि चाहिँ के देखिन्छ भने नेपालमा राष्ट्रिय एकताको प्रतीकको रूपमा चाहिँ एउटा राजसंस्था रहनुपर्छ जसले चाहिँ हामीले कसले ल्याइदिन्छ त अब राप्रपाको शक्ति त जम्मा प्राप्त मत 6 लाख छ त अरू जोड्नुहोस् त यत्रो ठुलो जनमत छ त्यो मतले त राजाको पक्षमा जनमत छ भन्ने देखाउँदैन राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो सनातन हिन्दू राष्ट्रको कुरा गर्ने राजसंस्थाको कुरा गर्ने सङ्घीयताबाट देश बर्बाद हुन्छ यसले मुलुकलाई अर्को विखण्डन तनावमा लैजान्छ यी कुरा गर्ने तर त्यसलाई त धुत्कारीको देखियो नि त जनमतले त अहिलेको 21औं सदीका मानिस त भलै 24% मानिस अझै पनि निरक्षर छन् 50 लाख मानिस कुपोषणको शिकार छन् डेटाले देखाइरहेको छ रोजगारी छैन अभाव छ पछौटेपन छ गरिब छ यी यावत दृश्य त छँदैछ तथापि जनमतले त त्यो देखायो नि त अब जनमतको अर्थ लागेन राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो एजेन्डालाई निरन्तर रूपमा जनमत जेसुकै होस् त्यसलाई अगाडि लिएर गइरहेको छ र केमा कन्भिन्स छ भने यो एजेन्डा राष्ट्रिय हितमा छ नेपाली जनताको हितमा छ र एक दिन नेपाली जनताले यो विषयलाई उठान गरेर उहाँहरूले नै स्वयं यसलाई मागेर प्राप्त गर्ने उपाय कसरी तपाईँको एजेन्डा दुईटा एउटा कि चुनावको माध्यमबाट दुई तिहाई बहुमत ल्याएर संविधान संशोधन गरेर त्यो ठाउँमा प्रवेश गर्नु पर्यो जुन बडा कठिन छ किनभने सामान्य बहुमत पनि यो संविधान मात्र सम्भवै छैन अस्थिरताको कारण तपाईँले भने चाहिँ यो संविधान स्वयं छ यो सिस्टम आफै कोल्याप्स सिद्धिने दिशातर्फ उन्मुख छ यसो सरल हेर्दाखेरि किनभने अस्थिरतै अस्थिरता छ मानिसमा एकदम ठुलो कोलाहलको अवस्था छ अर्कोतर्फ कि चाहिँ विद्रोह अर्थात् कब्जा गर्ने सारा राज्य संयन्त्रलाई डाङडुङ गरेर माओवादीले चाहिँ डाङडुङ तोड्ने मार्ने ठोक्ने काङ्ग्रेसले पनि एकखेप प्रयास गरे हो बम गोला बारुद त्यसपछि तत्कालीन माले टाउको काट्ने अभियान सुरु गर्यो
अब यो यसरी पनि नेपालको राजनीति खास गरी तेस्रो विश्व जहाँ तन्नम मानिसहरूको बस्ती बढी हुन्छ त्यहाँ त डाङ्नुङै चल्छ हेर्नुहोस् तपाईँको बिहारमा अहिलेसम्म सुधार हुन सकेको छ नि युपीको त्यस्तै अवस्था छ क्रमशः उनीहरू सुधार गर्छन् योगीजीले धेरै सुधार गरेका छन् युपीमा बिहारमा पनि केही सुधार त भएको छ तथापि यो यस्तै सस्तो चिप कुरा गर्नेहरू बढी लोकप्रिय हुन्छन् र डाङडुङ्गे संस्कृतिको विकास भइरहेको छ त्यसो हुँदाखेरि प्रभावशाली हुन सकिन्छ जहाँ गरिबी छ जहाँ अशिक्षा छ अभाव छ पछौटेपनको शिकार भएको मान्छे के हुन्छ त्यसले छटपटाइरहेको हुन्छ त कुन पथबाट कसरी प्राप्त गर्ने चाहिँ संवैधानिक प्रक्रियाबाटै यो परिवर्तन सम्भव छ र त्यो गर्नुपर्छ र त्यही कुराको बाटोबाट मात्रै यो परिवर्तन ल्याउनुपर्छ भनेर लागिरहेको पार्टी हो हामीले हिंसालाई कुनै पनि प्रशय दिँदैन स्थान दिँदैनौँ अर्थात् चुनावको माध्यमबाटै सम्भव छ भन्नेमा विश्वास जनतामै गएर चुनावको माध्यम भन्दा नि हामी जनतामा गएर जनतालाई कन्भिन्स गर्छौँ जनतालाई यो व्यवस्थाप्रति चाहिँ मतलब चाहिँ तिमीहरू छैन हामीलाई बहुमत देऊ हामीलाई चाहिँ मतलब चाहिँ दुई तिहाई बहुमत देऊ हामी यो संविधान संशोधन गरेर यो व्यवस्था चाहिँ लिएर आउँछौँ भनेरै जाने हो र त्यही बाटो नै हामी अहिले गइरहेछौँ सर अब म तपाईँलाई गर्दैनौँ तर के छ भने एक दिन जसरी अघिल्ला दलहरूले पनि त सोचेका थिएनन् यो कुनै समयमा होइन 46 सालको आन्दोलन होला र चाहिँ राजाकै मतलब चाहिँ व्यवस्थालाई चाहिँ सक्रिय राजतन्त्रलाई चाहिँ संवैधानिक राजतन्त्रको कन्भर्सन गर्छु भनेर सोचेका थिएन होला माओवादी जनयुद्धले पनि राज्य सत्तै परिवर्तन गर्छु र हामी राज्यमै पुग्छु भनेर चाहिँ सुरु गरेका थिएनन् होला भने आफ्नो एजेन्डालाई चाहिँ लाने अनवरत रूपमा कुराहरू गर्ने जनतामा जाने जनतालाई कन्भिन्सिङै गर्ने र जनताकै कन्भिन्सिङकै माध्यमबाट चाहिँ हामी चाहिँ यो कुराहरूलाई परिवर्तन गर्छौँ हामी आन्दोलन गरेर ध्वंस गरेर चाहिँ त्यो बाटोबाट चाहिँ हामी त्यो प्राप्त गर्दैनौँ जनतालाई कन्भिन्स गर्दै गर्छौँ भनेर लागिरहेको छ र त्यही बाटो नै पहिलो बाटो एक मात्र विकल्प हो र हामी त्यो कन्भिन्स गरेरै छाड्छौँ भनेर लागिरहेको छ सम्भव छ त सम्भव हुन्छ असम पहिला असम्भव देखिन्छ हरेक कुराहरू एक एक पाइला हिँड्दै जाने हो र लक्ष्यमा पुग्नलाई कठिन सङ्घर्षहरूकै बाटो रोज्नुपर्छ हामी जनतालाई कन्भिन्स गर्ने कठिन बाटामै हिँडिरहेछौँ र हामी एक दिन कन्भिन्स गर्न सक्छौँ भन्ने लाग्छ म एउटा तपाईँलाई डेटा पेस गरेँ काङ्ग्रेस के भन्छ भने हामीसँग झन्नै 800,000 पार्टीका कार्यकर्ता छन् भरै त्यो छ 3-4 लाखले छोडिसके भन्छन् अब त्यो पछि रिन्यु गर्छन् गर्दैन थाहा छैन एमाले पनि त्यही हारिको भन्छ एमाले पनि कन्तबिजोको अवस्थामा छ रिन्यु गर्ने अवस्थामा छैनन् मानिसहरूमा पछिल्लो चेत त्यसरी आइरहेछ माओवादी अर्को तनाव बाँच्छ अब किनभने उसको पनि आकर्षण विकर्षणमा परिणत भएको छ अरू पार्टीहरूको त्यस्तै छ अर्थात् समाजले विकल्प त खोजेको छ तर एउटा तपाईँलाई म डेटाको आधारमा भने 36,000 मानिस राजनीतिको माध्यमबाटै 36,000 प्लस झन्नै 50,000को आर्मी सांसद मन्त्री उनका पिए जनप्रतिनिधि यी सबै हेर्दा 50,000 मानिस तपाईँ 5 मन्त्रालय ड्राइभ गरेको एउटा पूर्व निवृत्त सचिव तपाईँ पुरै अनुभव प्राप्त हुनुहुन्छ 50,000 मानिस राजनीतिलाई आधार बनाएर दालभात खान्छन् अर्थात् राज्यबाट सुविधा प्राप्त ती मानिसहरू यही सिस्टमभित्र रमाएका छन् हरियाली छ उनीहरूलाई त्यसका माध्यमबाट झन्डै 2.5 लाख जति गुजारा गर्छन् अर्थात् यो व्यवस्थाबाट 2.5 लाख गुजारा गर्छन् 8-8-4 सांसदको सङ्ख्या हेर्नु यो छ सारा गाउँ तहदेखि केन्द्रसम्म कसैको डिस्टर्ब छैन संवैधानिक निकाय देशमा छ कि छैन थाहा छैन अख्तियार कहाँ छ सम्पत्ति शुद्धिकरण कहाँ छ भूमिका सुने छ जति लुट्यो लुट्यो त यस्तो सुविधामा रमाएका राजनीतिक जो सङ्गठित छ कतिपयले सङ्गठित अपराधी भन्छन् त त्यस्तो त्यो सङ्गठित जत्थासँग अनि मानिस त्यो असङ्गठित मानिसले भिड्ने अनि त्यो परिवर्तनमा होमिन्छ त ऊ सङ्गठित ढङ्गले ऊ गतिविधि गरिरहेको छ हाम्रो आधार भनेको यहीँ छ जुन कुराहरूले अहिले हजुरले उठाउनु भयो त्यही उठाएकै कुरामा आधार छ किन आधार छ भन्दाखेरि हिजो मात्रै हेर्नुभयो भने सुदूरपश्चिममा सांसदलाई एक प्रकारले घुसै दिएको भन्छु म 5 करोड रुपियाँ तिमीलाई भयो बजेट पास गरिदिऊ प्रदेश सरकारले त्यो भनेको एक प्रकारको हामीले राज्य सरकारले नै राज्यका सरकारले नै सांसदलाई राज्य कोषबाट प्रभावित बनाएको किनेको त म भन्दिनँ सरी होइन भनेपछि अब केमा गयो भन्दाखेरि सरकारले विकास दिने भन्दा सांसदले विकास गर्ने
प्रक्रियातिर गयो। बजेटको बाँडफाँड वितरण हेर्नुस्, 5 लाख, 10 लाख, 2 लाख, 3 लाख, 5 लाख, 10 लाखको हजारौँ योजना छन् जुन कुराले कुनै पनि दिगो विकास दिन सक्ने अवस्था छैन। पूर्वमा हेर्नुस्, सरकार गठन गर्न सकेर सभामुखले सही गरेर संविधानलाई मिचेर सरकार बनाएको अवस्था छ। अनि न्यायालय कहाँ छ? संविधान मिच्छ, न्यायालय कहाँ छ? त्यसले पनि एउटा कोर्समा त निर्णय गर्ला नि, किनभने गर्छु नि भनेर त अन्तरिम जारी गरिरहेको छ। सरकार झन्डा हालेर बस, अहिले काम नगर भनेर त न्यायालयले नि भनिसकेको छ। त्यो त साङ्केतिक रूपमा पनि बुझ्नु पऱ्यो नि, होइन? सरकार विहीनताको अवस्था चाहिँ परिकल्पना नगरेको कारणले त्यतिसम्म मात्रै बोल्या हो भन्ने छ, होइन? यी सबै कुराहरू चाहिँ के ग्राउन्ड बनाइएको छ भन्दाखेरि, अर्को कुरा पनि हेर्नुहोस्, 2000 मान्छे वैदेशिक रोजगारमा जान्छन्, देशभित्र रोजगारीको अवस्थाहरू छैन। नेताहरू रमाया होला, तर जनता त दुःखमा छन् नि। 1 लाख मान्छे पढ्न बाहिर जान्छन् प्रतिवर्ष, होइन? हामी 55 अरब 56 अरब रुपियाँ चाहिँ विदेशमा चाहिँ पढ्न लग्यो भनेर भनिरहेछौँ। हाम्रो चाहिँ मतलब आफ्नो आम्दानी दुर्लभ मुद्रा किनेर हामीले बाहिर पठाइरहेको छौँ, हाम्रो इन्स्टिट्युसनहरू कमजोर भएको छ। 2 लाख मान्छे दिनको 2000 औसत 2100 मान्छे चाहिँ रोजगारीका लागि जान्छन्। हाम्रो डेटाबेस हेर्नुभयो भने हामीसित सक्रिय सङ्ख्याको 11%, अहिले भर्खर आएको जनगणनाले 11% मान्छे विदेश जान्छ भन्छ। सक्रिय जनसङ्ख्या 40-45% हिसाब गर्नुभयो भने 3 करोडको हिसाब गर्दा 1.25 करोड हुन्छ। 11 लाख 12 लाख मान्छे चाहिँ कामको खोजीमा कुनै न कुनै प्रकारले विदेश गइरहेछ भनेर चाहिँ हाम्रो चाहिँ डेटाबेसले भन्छ। भनेपछि देशभित्र रोजगारी छैन, होइन? देशभित्र गतिलो शिक्षा छैन, देशभित्र गतिलो स्वास्थ्यको संरचनाहरू छैन, र पनि हामी बलियो चाहिँ मतलब चाहिँ के अरे चाहिँ भद्दा चाहिँ मतलब चाहिँ इन्स्टिट्युसनहरू पालिरहेको छौँ। अहिले हेर्नुभयो भने 74 साल पछाडि अहिले आइपुग्दाखेरि हाम्रो आन्तरिक तिर्नुपर्ने ऋणको चाहिँ होलो ठ्याक्कै डबल भएको छ। 11 खरब थियो, 22 खरब पुगेको छ। यो कहाँबाट भयो भन्दाखेरि, हामीले राजस्व त बाँडफाँड गऱ्यौँ नै, वित्तीय सङ्घीयता ट्रान्सफर गर्नको लागि आन्तरिक ऋण उठाएर तल बाँडेका छौँ। त्यो कुरा चाहिँ मतलब चाहिँ हाम्रो माननीयहरूले बुझिरहनु भएको छैन, र यो चाहिँ मेरो अधिकार हो भनेर चाहिँ अहिले चाहिँ पैसाको बाँडफाँड यसरी बार्गेनिङ गर्नु, सरकार बनाउनु, सरकार चलाउनुलाई, र यस्तो सरकार चलाइरहनु पर्छ। अब यस्तो सरकार लामो समयसम्म जान सक्छ? अहिले 761 सरकार भनिरहेको छौँ हामीले, अब 880 तपाईँको चाहिँ 825 माननीयहरू पनि एक सरकार हुने जस्तो चाहिँ सर्टकाट आइसक्यो, किनभने उहाँहरूले हरेक पटक बजेटमा यति करोड दिएनौँ भने अब पास गरिदिनौँ हामी बजेट भन्न थाल्छौँ। यो व्यवस्थालाई त कमजोर बनाउने, असफल बनाउने त उहाँहरू आफैले गरिरहनु भएको छ, हामीलाई ग्राउन्डै दिइरहनु भएको छ। त्यस कारणले हामी के देखेछौँ, हामी चाहिँ भने अब यो बेरोजगारीको चाहिँ युवा बेरोजगारीको जुन कोलाहल अवस्था छ, त्यसलाई चाहिँ युवाहरूले नै युवाहरूकै माध्यमबाट यो आन्दोलन माध्यमबाटै हामी चाहिँ यो व्यवस्थालाई चाहिँ परिवर्तन गर्नुपर्छ, अहिलेको संविधान चाहिँ संशोधन गर्नुपर्छ भन्ने कुरामा प्रशस्त ग्राउन्ड देखिरहेको छौँ, र त्यही कुरा लिएर जनतामा भन्छ। तर नेपालको जुन राजनीतिक परिवर्तन भएको छ, 12 बुँदी दिल्ली समझदारी जो 7 सालको परिवर्तनमा पनि भयो, 46 सालमा पनि चन्द्रशेखर, हरकिशन सिंह, सुरजित लगायतका सारा मानिसहरूको उपस्थिति, मैले चाक्सीबारीमा म चस्मदित छु, यो त 12 बुँदे दिल्ली समझदारी हुँदै गएको छ। छिमेकी देशहरूको पनि यसमा चासो छ, अर्थात् उनीहरू पनि यसको सेयर लिइरहेका छन्। यहाँको आन्तरिक राजनीतिक शक्ति मूलत काङ्ग्रेस र कम्युनिस्ट हौ भन्नेहरू, र कतिपय क्षेत्रीयताका कुरा गर्ने, जातीय कुरा गर्नेहरू पनि यो सिस्टममा बडा प्रसन्न छन्, र छिमेकी देशहरू पनि यही व्यवस्थाको माध्यमबाट नै सम्भव छ भन्ने। अनि नेपालको जुन परनिर्भरता छ, खास गरी भारत निर्भरता, भारत बेष्टितै भन्ने थाले हुन्छ, ओलीजीले भने मैले खोलेँ बाटो, तथापि जुन भारत निर्भरता छ, अब भारतीयहरूको चासो त्यतातर्फ केन्द्रित छ, सम्भव छ त परिवर्तन भन्न खोजे मैले आज। हामी सम्भव देख्छौँ, सम्भव किन पनि देख्छौँ भन्दाखेरि, तपाईँको संविधान जारीकै कुरा गर्नु न, 12 बुँदे सम्झौताका सहयात्रीहरूले माने त संविधान जारी गर्दा, अहिलेको 2072 संविधान जारी गर्दाखेरि 12 बुँदे सम्झौताका पक्षहरूले माने, मानेन, भारतको कुराहरूलाई एड्रेस नगरिकन संविधान जारी गरे त। यहाँको जनता, यहाँको राजनीतिक दलहरू मिलेर काम गऱ्यो भने परिवर्तन सम्भव छ। त्यसको लागि हामी आफै एकताबद्ध चाहिँ हुनु पर्यो, एकताबद्ध हुन नसकेको विषयमा
उहाँहरूले दिने सुझाव हो नि, गर्ने त हामीले हो। हाम्रा छिमेकी राष्ट्रहरूले तिमीहरू यो बाटो गइदियो भने तिमीहरू हाम्रो राम्रो हुन्छ भन्ला, तर नेपाली जनताको केमा हित हुन्छ, नेपाली जनताको आर्थिक समृद्धि के माध्यमबाट हुन्छ, नेपाली जनताले आफ्नो संविधानले दिएको अधिकारको उपयोग चाहिँ कुन माध्यमबाट गर्न सक्छ भन्ने बढी जान्ने र बढी निर्णय गर्ने क्षमता राख्ने त नेपाली जनता नै हुन् नि। त्यस कारण त्यो कुरालाई हामी बुझाएर चाहिँ हामी हाम्रो राष्ट्रिय निर्णयको अधिकार चाहिँ नेपाली जनतामा नि छ, त्यही माध्यमबाट हामी आफैले गर्नुपर्छ, हामीले हाम्रो स्वतन्त्रताको उपयोग पनि गर्नुपर्छ, सार्वजनिकताको उपयोग पनि गर्नुपर्छ र हामीलाई संविधानले अन्तको माध्यमबाट प्राप्त गर्ने मौलिक अधिकारहरू पनि प्राप्त गर्न सक्छौँ भन्ने कुरालाई बुझाएर हामी अगाडि बढ्ने हो। यो चाहिँ हरेक घटनाहरूमा हेऱ्यौँ भने पनि आन्दोलनमा केही भौतिक समर्थन अथवा नैतिक समर्थन दिनुभयो होला कहिलेकाहीँ कुनै सन्दर्भमा, तर निर्णायक त नेपाली जनता नै भएका छ। त्यस कारणले हामीले नेपाली जनतालाई नै कन्भिन्स गर्ने हो, उहाँहरूकै माध्यमबाट चाहिँ यो व्यवस्थाको पनि परिवर्तन गर्ने हो, अवस्थाको पनि परिवर्तन गर्ने। काङ्ग्रेस र कम्युनिस्ट हौ भन्नेहरू यो सवालमा तपाईँहरूले उठान गरेको एजेन्डामा सहमत हुने के आधार छ र उनीहरू के कारणले यति सुविधा उनीहरूलाई प्राप्त गरेको छ? सबै क्षेत्र हेर्नुहोस्, संवैधानिक परिषद हेर्नुहोस्, सारा असंवैधानिक निकायहरूमा हेर्नुहोस्, अरू साराका सारा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका मूलत एक्जिक्युटिभको कन्ट्रोल जस्तो देखिन्छ, पार्टीहरूको कब्जामा छ, विभिन्न प्राज्ञिक थलोहरू छ, साराका सारा मानिस उनीहरूको अनुकूलका मानिसहरूको यसरी पकड जमाएर राखेका छन्। अर्थात् यो राज्यको पुरै एक शब्दमा भन्दा ब्रह्मलुट भन्छ नि, राज्यको दोहनमा उहाँहरू यति उद्धत हुनुहुन्छ र यति आह्लाद खुसी कि एकदम प्रसन्न हुनुहुन्छ, त के आधारमा उहाँहरू जो मानिसलाई जुन चिजको अभाव छ त्यसले त्यो खोज्छ? बढी पैसा नहुनेले घुस खान खोज्छ, सत्ताका लागि लालयित जो कन्तबिजोग अभिघातबाट गुज्रेको मानिस निरन्तर त्यो सत्ता प्राप्तिबाट, सत्ता प्राप्तिको अर्थ पैसुकमा मोज गर्ने, यो खास गरी तेस्रो विश्वमा लुट्ने यस्तो धारणा हुन्छ, जसलाई जुन चिजको अभाव छ त्यो चिजका लागि पुरा गर्न ऊ जे पनि गर्न तयार छ। त यस्तो मोज मस्तीमा बसेको मानिस कन्भिन्स हुने आधार सुनाउनु एकदम राम्रो कुराहरू गर्नुभयो। मतलब चाहिँ अहिले पनि तपाईँले हेर्नुभयो भने दलहरूभित्र दुईवटा विचार छन्, त्यहाँभित्रको आवाज सानो भइरहेको छ र खास गरी नेपाली कङ्ग्रेसभित्र राज संस्थाको विषयमा पनि एउटा राम्रो कुरा छ। अस्ति मात्रै पनि भन्नुभएको थियो, मतलब चाहिँ हाम्रो चन्द्र भण्डारीजी, माननीय चन्द्र भण्डारीजीले के भन्नुभएको थियो भने राजा यो गणतन्त्र ल्याउनलाई राजाको पनि उत्तिकै योगदान छ, उहाँले चाहिँ हाँसी हाँसी आफ्नो सत्ता छोड्नुभयो, त्यो राजाको भूमिकालाई पनि हामीले कुनै न कुनै रूपमा सम्मान गर्नुपर्छ भनेर चाहिँ भनिरहनु भएको छ। भनेको त्यहाँभित्र पनि कुनै न कुनै प्रकारको राज संस्था पनि यो देशको लागि एउटा चाहिँ एक कुनै न कुनै प्रकारले रहनुपर्छ भन्ने एउटा भनाइलाई बोकेर हिँड्नु भएको छ। अब हिन्दू धर्म त अहिले उहाँहरूलाई के अप्ठ्यारो परिसक्यो भने, मतलब चाहिँ अरू दल ठुला दलहरूलाई पनि, अब हामीले हिन्दूको कुनै न कुनै चाहिँ प्रकारले चाहिँ भोट रिटेन गर्न सकेनौँ भने अब हाम्रो चाहिँ मतलब चाहिँ भोट ब्याङ्कहरू पनि चाहिँ हराउँदै जान्छन् भनेर आफ्नो स्वरूप परिवर्तन गरेर त्यो छनक के बाट पाइन्छ होइन, घेरो वस्त्र पहिरेर हुन्छ कि प्रचण्डजीलाई सङ्केत गर्दै हुन्छ ओलीजी प्रचण्डजी, उहाँहरू पनि के हुनुहुन्छ भने नेपालको सन् कन्टेक्स्टमा कुनै न कुनै धर्मको हिन्दू धर्मको विषयमा चाहिँ यो ठिकै हो कि भन्ने एउटा चाहिँ बोल्न नमिल्ने तर आन्तरिक रूपमा चाहिँ मतलब उहाँहरूले चाहिँ अनुभूति गरेका कुराहरू बाहिर आइरहेका छन्। त्यस कारणले हिन्दू धर्म हिन्दू राष्ट्रको कुरामा लगभग यो एजेन्डा संसदमा आयो भने त्यो बेलामा चाहिँ त्यसमा सहमति हुने विषयको नजिक पुगेको जस्तो देखिन्छ, तर खालि अहिले चाहिँ मतलब चाहिँ उहाँहरूको पनि चासोको कुरा भनेकै एउटा राज संस्थाको विषयमा हो, यो विषयमा चाहिँ थोरै चाहिँ बल गर्नुपर्ने हुन्छ, त्यो भयो भने उहाँहरू पनि मान्नुहुन्छ जस्तो लाग्छ। किनभने हिजो जसरी चाहिँ मतलब चाहिँ एक चरणमा गणतन्त्रमा जानलाई काङ्ग्रेसले हिचकिचाएको थियो होइन, निर्णायक शक्ति निर्णय गर्नलाई, पछि अचानक गणतन्त्र जानुभयो भने अब गणतन्त्रबाट उहाँहरूलाई एकपटक राज संस्थामा फर्किने हिचकिच अलिकति भइरहेछ, तर एउटा बिन्दुमा जनताको चाहिँ एउटा चाहिँ आन्दोलनको प्रेसर र अथवा हामी सरकारको चाहिँ संरचना संसदीय संरचनाभित्रको एउटा चाहिँ गणितीय जटिलता आयो भने त्यो बेलामा उहाँहरूले मान्नुहुन्छ भन्ने चाहिँ हामी लाग्छ। तपाईँ अब पार्टीको मुख्य सचिव हुनुभयो, मूलत राष्ट्रिय प्रजातन्त्र पार्टी त्यति चलायमान भएन भन्ने दृष्टिकोण निरन्तर मानिसहरू राखिरहेका, किनभने एक हिसाबले वैकल्पिक शक्ति त हो
तर संगठन ग्रासरूट तल्लो तहसम्म पनि छैन, 77 जिल्लामा देशव्यापी रूपमा पनि अभाव अलि कमजोर उपस्थिति छ भन्ने दृष्टिकोण मानिस राख्दछ। तपाईं मुख्य सचिव भएपछि तपाईंले के धारणा के गर्न खोज्नु भयो, अर्थात् तपाईंलाई यो जिम्मेवारी दिनुको अर्थ यो के अनलाइन को सदस्यता ग्रहण देखि केही म यसो हेर्दै थिएँ, के नयाँ स्थापित के गर्न खोज्दै हुनुहुन्छ? अहिले अब मैले लिएको त धेरै दिन भएको छैन, तर म काममा चाहिँ अलिकति अगाडिदेखि नै चाहिँ संलग्न थिएँ। सचिवको जिम्मेवारी लिएको 4-5 दिन मात्रै भयो होइन, 1 हप्ता जस्तो भयो। अनि तपाईँको चाहिँ हामीले के गरिरहेछौँ भने अहिले पार्टीले जुन जेठमा चाहिँ केन्द्रीय कार्य समितिको बैठक बस्यो, त्यस पछाडि कार्य सम्पादन समितिको असारमा बसेको समितिले लगभग हामीले अहिले सबै प्रकारका नेतृत्वहरू लगायत गरेर चाहिँ 900 जनाहरूलाई चाहिँ हामीले चाहिँ काममा खटाएका छौँ। त्यसमध्ये 900 जना भनेको विभिन्न तहकालाई, तर केन्द्रीय तहमै रहेका हाम्रो चाहिँ करिब 300 जना जति चाहिँ केन्द्रीय सदस्य पदाधिकारीहरूलाई हामीले नगरपालिकागत रूपमै उहाँहरूलाई चाहिँ स्थान तोकेर त्यहाँ गएर कुडा कार्य तहदेखि नै पार्टीका संगठनहरू छैन भने बनाउने, छ भने त्यसलाई एक्टिभ गराउने, सदस्यताहरूलाई चाहिँ सक्रिय सदस्यताहरूको सङ्ख्या विस्तार गर्दै जाने भन्ने रणनीतिमा जिम्मेवारी खटाइसकेको अवस्था छ। र त्यो सँगसँगै हामीले चाहिँ के गर्यौँ भन्दाखेरि सदस्यतालाई चाहिँ सहज बनाउनलाई अनलाइनबाट चाहिँ हामीले चाहिँ सक्रिय सदस्यता पनि लिन सक्ने, साधारण सदस्यता पनि लिन सक्ने, र राष्ट्रिय प्रजातन्त्र पार्टीको साधारण सदस्य लिन 10 रुपियाँ पैसा पनि छैन भने पनि पैसा नतिरिकन पनि लिन सक्ने गरी हामीले चाहिँ त्यो व्यवस्थाहरू मिलाएका छौँ। जो शुभेच्छकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मतलब चाहिँ अनलाइन भरेरै पनि सक्रिय सदस्यता पनि लिन सक्नुहुन्छ। सक्रिय सदस्यता पनि धेरै छैन, 1 वर्षको 150 रुपियाँ, 4 वर्षलाई 500 रुपियाँ राखेर चाहिँ त्यो अनलाइन पेमेन्ट गरेरै लिन सक्ने गरी सजिलो बनाएका छौँ। यसको चाहिँ अब्जेक्टिभ के हो भन्दाखेरि अब हामी नगर तहदेखि नै वडा तहदेखि नै सङ्गठनहरूमा को को छन्, के साथीहरू हुनुहुन्छन्, उहाँहरू सबैको कामहरू हेर्ने, मूल्याङ्कन गर्ने र त्यही आधारमा उहाँहरूलाई कार्य जिम्मेवारी दिने र त्यो आधारमा सङ्गठित गर्दै लगेर हामी एउटा चाहिँ अलिक ठुलो पार्टी पहिलो पार्टीको रूपमा चाहिँ अगाडि बढ्ने गरी एउटा कार्ययोजना तयार गरेर अहिले खटिया छ। त्यसमा मैले अलिकति प्रशासनिक रूपले सघाइरहेको छु। त्यो आकर्षण के छ त राष्ट्रिय प्रजातन्त्र पार्टीमा? जस्तो तपाईँले भन्न त भन्नुभयो तल्लो तहसम्म काङ्ग्रेसको कुनै पद पाइन्छ, ठेक्का पाइन्छ, पैसो पाइन्छ, सारा चिज छ। कम्युनिस्टको त्यत्तिकै छ, अब पुँजी पनि आर्जन गरेका छन् कम्युनिस्टहरू भन्ने मात्रै सर्वाधिक धनी झन् कम्युनिस्ट छन्, काङ्ग्रेसलाई उछिनिसकेको स्थिति छ। त तपाईँहरूको के आकर्षण छ? अब यहाँ त नयाँ पुस्ताको कुरा गरेर जो यो स्वतन्त्र पार्टी भन्ने आएको छ ऊ अलि क्रान्तिकारी कुरा गर्छ, एकदम यहाँ पनि भन्छ त्यहाँ पनि भन्छ, के भन्छ कहिले के भन्छ, टुङ्गो त छैन तर कहिले के भन्छ कहिले के भन्छ। अनि त्यो जुन नयाँ पुस्ता छ छचण्ड आएको छ, अर्थात् कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यथास्थिति हुँदैन, विकल्प के हुनसक्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीहरू ए यो त पुरानो पार्टी भयो यस्तो दृष्टिकोण राख्छ, त आकर्षण चाहिँ तपाईँहरूको के छ र यो जो नयाँ ढङ्गले सोच बनाएर? हामी हाम्रो आकर्षण भनेको हाम्रा चाहिँ मुद्दाहरू, हामीले उठाएका विचारहरू, हामीले उठाएका सिद्धान्तहरू। हामीसित सत्ता छैन, सत्ता प्राप्तिको कुरा हामीले चाहिँ अहिले हामीले त्यसलाई प्राथमिकता राखेका छैनौँ, किनभने अहिलेको सत्ता प्राप्तिमा राष्ट्रिय प्रजातन्त्र पार्टी गयो भने पनि त्यसले हासिल गर्ने भनेको एउटा मन्त्रालयको डेलिभरी राम्रोसँग गर्न सक्ला, दुईवटा मन्त्रालयको जिम्मेवारी पायो भने त्यसलाई राम्रोसित चाहिँ डेलिभरी दिन सक्ला, तर जनताको चाहिँ अवस्थामै तात्विक परिवर्तन ल्याउने गरी चाहिँ गर्न सक्दैन भन्ने नै हो निष्कर्ष। तर हामीले के भनेका छौँ भन्दाखेरि नेपालीको निर्णायकत्व नेपालीकै हातमा भनेका छौँ हामीले। हामी हाम्रो देशलाई पूर्ण सार्वभौम सत्ता सम्पन्न देशकै रूपमा चाहिँ गर्ने गरी हामीसित भएको चाहिँ सनातन वैदिक सनातनको परिचयसहितको राष्ट्र विश्वको एक मात्रै हिन्दू राष्ट्र बनाउन खोज्या हो, यसलाई हामीले इकोनोमीमा पनि जोड्न खोज्या हो। इकोनोमीमा कसरी के कसरी भने विश्वभरिका हामी यो नेपाललाई हिन्दू धर्मकै मात्रै हामीले चाहिँ मतलब चाहिँ पपुलेसनहरूलाई ल्याउन सक्यौँ भने हाम्रा पूर्वाधारहरू त्यही हिसाबमा, हाम्रा व्यवहारहरू त्यही हिसाबमा, हाम्रा संस्कृतिमा झल्किने गरी हामीले चाहिँ पर्यटनलाई आतिथ्य दिन सक्यौँ भने हामी 1 अरब 30 करोड जति हिन्दू छन् विश्वभरिमा भन्ने छ, त्यसको 10% पनि छोड्नुहोस्, 5% ल्यायो भने हामी 5 करोड छ। अहिले हामी 10 लाखको चाहिँ मतलब चाहिँ टुरिस्ट ल्याउँछु भनेर सरकारले भनेको छ, 20 लाख पुर्याउने लक्ष्य कोभिडले खाइदियो, 10 लाखको टुरिस्ट ल्याउँछु भनेको छ भनेपछि हामी त्यसलाई इकोनोमीमा पनि जोड्न सक्छौँ, अनि हामीसित संस्कृति शिक्षामा पनि जोड्न सक्छौँ। वैदिक सनातनका केही आधारभूत कुराहरूलाई हाम्रो चाहिँ शिक्षाका आधारहरू पनि बनाउन सक्छौँ, अन्तर्राष्ट्रिय अध्ययन
सनातन संस्कृति को अध्ययन केन्द्र भी बनाने सकता ती आधार हम इकोनोमी में जोड़न सकता पहचान में लैजान सकता को मतलब एटा गौरव लिने पहचान के रूप में लेने सकता राष्ट्रीय एकता का प्रतीक संस्था हम अगड़ी बढ़ा जान सकता तो पहचान का आधार ती मू ती मूल मूल मुद्दा नहीं हम जनता ने विश्वास करने आधार हो रो आई सके पाड़ी राष्ट्रीय प्रजातंत्र पार्टी ने हमी समृद्ध नागरिक बनाने करी आर्थिक विकास कर सुशासन में जोड़ दिशं भाग भ्रष्टाचार विरोध को कुरा में हम पार्टी का अध्यक्ष जी मतलब अभियान चलाने भाग गएक संसद में सांसद को आयु लंबाने कुरा में वहाँ राजीनामा दिन एक्ल सांसद भादा खेल राजीनामा दिए हिड़ूक थी इस कारण तो यो पार्टी भ्रष्टाचार विरोधी पार्टी हो सुशासन प्रवर्धन करने पार्टी हो जनता को आर्थिक विकास को लगी विस हमी भाई समृद्धि विस सुशासन तीनटा कुछ में सेवा प्रवाह यह चार वा कुछ में यह पार्टी अरुभंदा हमीर अवसर पाया बेला में फरक होने हमें हम काम करने शैली संगसंगे लाइकारण हमीस भैया मुद्दा हमी बोक कुछ हमीर दिने डिलिवरी का कुरा त्यो कुरा में अरुभंदा हम पृथक हो तर हम भनाई के होने संघ नेपाल सरकार बलियो स्थानीय तह बलियो प्रदेश नहीं चाहिए चाहिए प्रदेश खारेजी खारेजी होने चाहिए चाहिए भाई अनि सांसद मंत्री होना सांसद मंत्री होना पाउँदैन अहिलेको मलमलाइ जुन भयो तपाईहरुको एजेंडा त्यो एजेंडा अनि प्रधानमंत्री पनि अस्थिर भयो त्यसकारणले जोसुकैले जितुन तर प्रत्यक्ष कार्यकारी हुनुपर्छ प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमंत्री हुनुपर्छ त्यस्तो हुँदा उडन्तै हावादारी हौडेहरु किनभने यो नेपाली समाजमा यो अन्यथा होइन मैले अंडरएस्टिमेट जनलाई गर्न खोजेको होइन यस्तो हुँदा त हावादारी जोकरहरु हो जेलेनेस्की प्रकृति का मानस को उदय भो भाई इसमें तो हाउस भी तो हो हाउस ने टू थर्ड मेजोरिटी हटाने अधिकार तो राखी रखे हो प्रधानमंत्री हटाने अधिकार तो राखी रखे होना प्रधानमंत्री खाली बहुमत ने मत चलाने हो सस्तों लोकप्रियता को वेब चले एजुकेशन को जो क्वालिटी जोी जन को वर्चस्व त्यो रिस्क लियो भनेर हामीले 2046 सालदेखि अहिलेसम्म 30 वर्ष अवलम्बन गरेको हाम्रो चाहिँ मतलब अहिलेको चुनाव पद्धतिले कहिले पनि प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल काम गर्न पाएन बलियो भनेको दुईटै झन्नै ल्याएको भनेको चाहिँ नेपाल कम्युनिस्ट पार्टीले पनि 3 वर्ष नपुग्दै सत्ताको चाहिँ बहिर्गमनको चाहिँ मतलब चाहिँ अवस्था देख्नु पर्यो त्यसकारणले के भयो भन्दाखेरि नेपालको अहिलेको संविधानको जुन संरचना छ पार्टीहरुको जुन व्यवहार छ त्यो व्यवहारले चाहिँ संसदीय मान्यताको प्रजातन्त्रलाई चाहिँ स्थायित्व दिन सकेन अवसर नपाएको होइन नि त नेपाली जनतालाई दोष दिन पाइन्छ नेपाली जनताले 48 सालमा पनि बहुमत दिए 56 सालमा पनि बहुमत दिए 74 सालमा पनि बहुमत दिए यो पार्टीले गरेन त्यो पार्टीले गरे भनेर पनि बहुमतका पार्टी पनि फेरिदिए त्यति हुँदा हुँदै पनि त किन संसदीय प्रजातन्त्रलाई बलियो बनाउन सकेन दिगो बनाउन सकेन नि त बनाइदिनु पर्थ्यो नि यो प्रश्नै हुँदैन थियो त्यसकारणले चाहिँ के हो भन्दाखेरि यो अहिलेको जुन हाम्रो चाहिँ यहाँको राजनीतिक परम्परा छ हाम्रो संस्कार यस्तो बसिसक्यो अब मिलिजुली गरी यतिकै चाहिँ मतलब चाहिँ 2-3% 4-5% को चाहिँ इकोनोमिक ग्रोथ लिएर जाने सरकार त चलिरहन्छ तर नेपाली जनताको जीवन स्तरमा तात्विक फरक पर्दैन त्यसले चाहिँ पार्दैन पार्नको लागि चाहिँ अब ढिलो गर्नु हुँदैन भन्छौँ हामी चाहिँ अर्थात तदर्थमा चाहिँ अब किमार्थ चल्न सक्दैन भन्ने तपाईको निष्कर्ष झन् झन् डिट्रेट भएर जान्छ तपाईले जुन सुशासनको कुरा गर्नु भएको छ भ्रष्टाचार सुन्ने को पनि कुरा गर्नु भयो हामी सुशासनका पक्षपाती हौ त्यो अवसर तपाईहरुले पनि गुमाउनु भयो हैन र जसरी राष्ट्रिय स्वतन्त्र पार्टी उपर एकाले आकर्षण थियो तिनको त्यो पार्टीको सभापतिको कहिले के काण्डै काण्ड त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नि ओराल लगायो राष्ट्रिय प्रजातन्त्र पार्टी जुन मुद्दा तपाईं उठान गरिरहनु भएको छ अब तपाईंको पार्टी अध्यक्ष स्वयं प्रचण्ड जस्तो मानिस उनको नेतृत्वमा गएपछि तपाईहरुको एजेंडा मुद्दा सब सिद्धिएन विकर्षण भएन त्यसकारणले भएन यो सबै टेस्ट गरियो फेरि अर्को एउटा विड एङ्गको मुला भने जस्तो उही ठाउँमा प्रवेश गर्यो त्यसकारण यो मुद्दा तपाईहरुको कमजोर भएन र भने अर्थात विकर्षण सुरु भएन राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यतिखेर सरकारमा जानु भन्दा अगाडि न्यूनतम सहमतिको कार्यक्रम गरेको थियो जसमा
छियालीस साल अगाड़ी को संपत्ति छानबीन गर्नुपर्छ। संगसंगे हामीलाई चाहिँ विकास सुशासन र सेवा प्रवाहमा पनि सरकार तत्त्वचित्त भएर लाग्नु पर्छ भन्ने कुराहरू भनेर त्यो सहमतिको दस्तावेजमा सही गरेपछि मात्रै सरकारमा प्रवेश गरेको हो। र त्यो कोलिसन बनाउने बेलामा जुन एउटा तर मानिसले त भन्ने भएन त भ्रष्टाचारको विरोध गर्ने सुशासनको कुरा गर्ने प्रचण्ड प्रतिनिधिहरूसँग मिलेर सरकारमा सामेल भएपछि के कारण भट्टी पसलबाट निस्कने अनि दुध खाएर निस्कने भन्दा कसले प्रत्यक्ष भन्न खोज्यो भने जुन एउटा एजेन्डामा आधारित एउटा मिनिमम प्रोग्राममा आधारित सरकारमा प्रवेश भयो र अचानक प्रधानमन्त्रीले कोर्स बदल्नु भयो त्यो एलायन्सलाई छोडेर नयाँ एलायन्सहरूलाई सरकारभित्र ल्याएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले के ठान्यो भने अब हामीले तिनटै मन्त्रालयबाट दिने डेलिभरी पनि हामी लिन सक्दैनौँ यो अवस्थामा सरकारमा बस्नु ठिक छैन भनेर चाहिँ कोर्स परिवर्तन भइसके पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर आयो किनभने अब त्यस पछाडि चाहिँ सरकारमा रहिरहनुको फाइदा छैन सरकारमा रहँदा दुई चारजना कार्यकर्ता खोज्नु होला तर पार्टीलाई हानि हुन्छ भनेर सरकारबाट बाहिरियो फेससे भयो भन्न खोज्नु भा होइन मिस्टेक भयो होइन फेससे भयो भन्न खोज्यो होइन फेससे पनि भयो भन्न खोजे होइन हामीले काम गर्न खोजेका थियौँ काम गर्ने वातावरण गर्न सकिन्छ भन्ने कुरा पनि देखाउनु भएको थियो जस्तो कि उदाहरणकै लागि हाम्रो मन्त्री के अरे पार्टी अध्यक्षले सञ्चालन गरेकै मन्त्रालयमा चार वर्षले रोकिएको ऊर्जा ऊर्जामा रोकिएको त मतलब चाहिँ बिजुलीको त सञ्चालन गरिदिनु भयो लगानीको बाटो खोलिदिनु भयो चार वर्षदेखि त रोकेका थिए अरू सरकारहरूले होइन रोकेका विविध कारण होला तपाईँ प्रशासक भएको हुनाले तपाईँ जानकार हुनुहुन्छ नि म बुद्ध छु तर दर्शकले थाहा पाउनु होइन अब रोकियो किन पुरा पछाडि अब तपाईँले पावर एग्रिमेन्ट गरिदिनै पर्थ्यो अब विद्युत प्राधिकरणले एउटा तर्क दियो होला कि हामी अहिले बेच्ने ठाउँ छैन बेच्ने चाहिँ आधारहरू छैन त्यस कारण नकिनौँ भन्यो होला तर लगानीकर्तालाई चाहिँ नोभेसन पनि दिने प्रोजेक्ट बनाइ पनि सक्ने र अनि गएर चाहिँ पावर प्रोजेक्ट एग्रिमेन्ट नगर बजार छैन भनेर नगर्ने कुरा भन्ने हुन्थ्यो त्यसको पछाडि अरू हिडेन कुराहरू होला तर चाहिँ मूलत देखाइएको कुरा चाहिँ बजार छैन भन्ने थियो बजार छैन भनेर किन्न पाइँदैन बनाउनुपर्छ भनेर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो दृष्टिकोण लिएर त्यो कामहरू गरेको कारणले त्यो काम हुँदो रहेछ त भयो त जम्मा 40-45 दिनमा सरकार पुग्दाखेरि तर त्यही प्रकारको काम अब गर्न सकिँदैन पाइँदैन यो सरकारको चाहिँ कोर्स चेन्ज भइसके पछाडि त्यो हुँदैन भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी बरु कुनै बेलामा हामी फेरि पनि हाम्रो चाहिँ मुद्दासहित काम गर्न सक्ने अवस्था भयो भने सरकारमा जाउँला तर अहिले चाहिँ अब यो अवस्थामा चाहिँ हामी सरकारमा बस्नु ठिक छैन भनेर सर्लक्क चाहिँ मतलब चाहिँ पार्टीहरू आफ्नो एजेन्डा चाहिँ स्थापित गर्न सक्ने डेलिभरी गर्न सक्ने भएपछि त्यो सरकारमा बस्नु हुँदैन भनेर बाहिर निस्क्यो डेलिभरी गर्ने अवस्था भयो भने पार्टीले राजनीति गरिरहेछ सरकारमा पनि जाला कुनै बेलामा तर अब हामी चाहिँ हाम्रो मुद्दाहरूलाई चाहिँ प्रमुखताका साथ त्यो सँगसँगै लिएर गएर जसले सुशासनमा काम गर्छु भन्छ 40 सालदेखिको सबैका सम्पत्तिहरू छानबिन गर्छु भन्छन् त्यो विषयहरूलाई चाहिँ चाहे त्यो राजाकै भए पनि गरौँ भनेर त भनिएकै छ त प्रश्नसँग त्यस हिसाबले चाहिँ जाने पार्टीहरूसँग सहकार्य गरेर अगाडि जान्छ भन्ने साग घुमेको छैन एकदमै छैन। अब तपाईँसँग पूर्व प्रशासक भएको नाताले म कार्यक्रमको अन्त्य अन्त्यतिर आएँ यतातर्फ म तपाईँको ध्यान केन्द्रित गरेँ। नेपालको प्रशासन सबल प्रशासन भनेर विगतको बुझिन्छ तर पछिल्लो समयमा निरीह भयो ज्यादै नै राजनीतिकरणको शिकार भयो भ्रष्ट भयो जस्तै गृह सचिव पक्राउ खाएका छन् बहालवाला दुई तिनजना सचिवहरू दुईजना अहिले हिरासतमा छन् भलै त्यो अनुसन्धानको क्रममा छ र यत्र तत्र सर्वत्र समस्या छ प्रशासन उपर औँलो ठडिएको छ पार्टीका कार्यकर्ता झन्डा बोकेर हिँडेका छन् सचिवहरू बहालवाला विभिन्न कर्मचारीहरू सङ्गठित एउटा ढङ्गले विभिन्न युनियनहरू पनि छ एकातर्फ यो छ अर्कोतर्फ संवैधानिक जो निकायहरू छन् साला खाला निकम्मा फजुल जस्तो बेतुकको जस्तो पुष्टि हुने आधारहरू तय हुँदैछ किनभने देशमा करप्सन छ अन्याय छ अत्याचार छ संवैधानिक निकायहरू संवैधानिक अङ्गहरू परै प्रश्न छ अदालतका विषय उप अनेकौँ प्रश्न छ विक्रमसम्म 2092 सालसम्म पार्टीको कब्जामा प्रधान न्यायाधीश कि न्यायाधीशहरू को हुने के हुने बिचरा न्याय सेवा पढेर आएका ती त्यत्रा मेहनत गरेका सबल न्यायाधीशहरू जिल्लामै थन्किने मुस्किलले भयो भने अलि माथिल्लो तहसम्म जाने तर सर्वोच्चमा आउन नसक्ने अवस्था छ अर्थात् यो समग्रमा हेर्दाखेरि न्याय क्षेत्र पनि कब्जामा गयो संसदको त्यो कन्तविजोग हविगत छ जनताका बारेमा छलफल धेरै हुँदैन
कार्यपालिकाको केही कुरै भएन, त्यो आफै एउटा भ्रष्ट छ। त यो समग्रमा हेर्दा यो किन यस्तो भएको? राज्य संयन्त्र क्रमशः विकर्षणको केन्द्र, आम जनको आक्रोशको तारो र सेवाग्राहीहरू हर हिसाबले यो करप्ट छ त्यसकारण बडा कठिन भयो भनेर जो आक्रोश व्यक्त गरिरहेका छन्। समस्या के हो? यो लोकसेवाको एउटा प्रक्रिया छ, जो प्रक्रिया पुरा गरेर कर्मचारी भएको छ, तर यहाँ समस्या देखिन्छ, के हो यो? यसमा दुई चारवटा कुराहरू छन्। अब राजनीतिज्ञले नै प्रशासनलाई डोर्याउने हो पहिलो कुरा, प्रशासनले राजनीतिहरूको राजा राजनीति नै हो होइन, राजनीतिले प्रशासकलाई डोर्याउने हो। पछिल्लो समयमा चाहिँ के भएर गयो भने हामीले नजिकको मान्छे खोज्न थाल्यौँ, क्षमताको मान्छे खोज्न थाल्यौँ, क्षमता विकासमा लगानी पनि गरेन। एउटा अधिकृत सेवा प्रवेश गरेपछि सेवा प्रवेश तालिम लियो भने बढुवाको लागि तालिम लिनुपर्छ, त्यो पछाडि लगानी हुँदैन, उसले आफ्नो क्षमताले विकास गर्ने प्रणालीले स्वत मतलब एउटा चाहिँ क्षमता बढाएर ल्याउने खालको हाम्रो लगानी छैन। एउटा त्यो लगानी नभएपछि के हो भने प्रविधिमा पनि कमजोर हुनु पऱ्यो, उसको निर्णय क्षमता पनि कमजोर हुने भयो, र अवसरको चाहिँ मतलब चाहिँ खोजी गर्दै हिँड्ने भयो। एउटा चाहिँ त्यो प्रवृत्ति पछिल्लो समयमा देखियो। अर्को चाहिँ के भयो भने अनुकूल पात्रहरूको खोजीमा चाहिँ कसैले नाइ भन्न साथै नाइ भन्ने मान्छेहरूलाई चाहिँ यो हाम्रो असहयोगी रहेछ भन्ने बुझाइहरू अलिकति हाबी हुँदै आयो। त्यसले गर्दा के भयो भन्दाखेरि जो प्रशासक अलिकति इमान्दार छ, अलिकति कर्तव्यनिष्ठ छ, अलिकति बढी काम गर्छ, त्यो मान्छेले चाहिँ नाइ त भन्छ इस्युहरूमा। त्यो कुराहरूलाई चाहिँ धकेल्दै धकेल्दै लाने कुराहरूले गर्दाखेरि अहिले पछिल्लो समयमा सम्झौताको चाहिँ एउटा चाहिँ वातावरण बनाउँदाखेरि त्यसले प्रशासकलाई पनि हानि गर्यो, राजनीतिक झन् ठुलो हानि गर्यो। त्यस कारणले चाहिँ यसलाई चाहिँ के हो भने क्षमतामा आधारित प्रणालीको विकास नगरिकन र त्यो क्षमताको मूल्याङ्कनको वस्तुगत मूल्याङ्कनको आधार नगर्ने हो भने यो यसै प्रकारले जान्छ। र त्यसको चाहिँ समग्रमा त कर्मचारी निजामति प्रशासनले नि केही अंश त बेहोर्नुपर्छ अहिले देखेकै छ, तर राजनीतिज्ञले चाहिँ बढी बेहोर्नु क्षति बेहोर्नुपर्छ। यो कुरालाई चाहिँ समयमा बुझ्दा राम्रो हुन्छ। त्यो कसरी म्यानेज गर्न सकिन्छ, कसरी अनुकूल बनाउन सकिन्छ? पहिला त निजामती सेवा ऐनले नै केही कुराहरू भनेको छ। निजामती सेवा ऐनमा केही संशोधन जरुरी छ कि? संशोधन भन्दा नि पहिला त त्यहाँ भनेकै कुरा कार्यव्यवहारमा ल्याएको छ, जस्तो कि दुई वर्ष नबिकन कसैलाई सोह्र गर्नु हुँदैन भनिन्छ, एउटा गरिन्छ अर्को, त्यो भएको छ एक होइन। नेतृत्वको तालिम दिनुपर्छ भन्छ, बडुवालाई मात्रै होइन अहिलेपछि पनि गर्नु पर्यो, इन्टरनेसनल एक्सपोजरमा कर्मचारीहरूलाई पठाउनु पर्यो। अर्थात् हस्तक्षेप मुक्त निजामती प्रशासन सेवा, हस्तक्षेप मुक्त भन्ने त हुँदैन तर व्यावसायिकता भन्छौँ हामी, किनभने राजनीतिज्ञले चाहिँ कहिलेकाहीँ के चाहन्छन् भने हामीलाई चाहिँ यो चिज चाहियो है, हामी यसरी जानु पर्यो भनेपछि त्यहाँ कानुन पनि बनाइदिनुपर्छ, आधार पनि बनाइदिनुपर्छ, निजामतीले गरिदिने त त्यही हो नि। तर त्यो कुरा चाहिँ के हो भने भइरहेको कानुनको चाहिँले नै स्पेस दिन्छ भने त्यसलाई बदलेर त्योभन्दा कमजोर कानुन बनाएर जाने कुरा भयो भने चाहिँ त्यहाँ हस्ते भनियो। त्यस कारणले व्यावसायिकतामा काम गरेर दिनु पऱ्यो र बाटो चाहिँ प्रष्ट भनिदिनु पऱ्यो र संवाद बढी हुनु पऱ्यो र सरकारको संयन्त्रलाई बढी विश्वास गर्नु पऱ्यो, सचिवालयको संयन्त्रलाई होइन, आफ्नो सचिवालयको संयन्त्रलाई बढी विश्वास गर्ने, सरकारको संयन्त्रलाई विश्वास नगर्ने वातावरण चाहिँ कम गरेर व्यावसायिक स्वायत्तता कायम गर्नुपर्छ। व्यावसायिक स्वायत्तता भयो भने ब्युरोक्रेसी पनि राम्रो काम गर्छ, सार्वजनिक संस्थानहरूले पनि राम्रो काम गर्छ, त्यहाँको नियुक्ति प्रक्रियादेखि लिएर तपाईँ काम गर्ने वातावरणमा पनि हस्तक्षेप गर्न गरिएन भने चाहिँ त्यसले चाहिँ रिजल्ट दिन्छ, त्यो हस्तक्षेपलाई चाहिँ व्यावसायिक स्वायत्तता रोकिने गरी गर्नु भएन। अर्थात् स्थायी सरकार भनिन्छ नि जुन प्रशासनलाई निजामती सेवा, त्यो स्थायी सरकारलाई राजनीतिक सरकारले राजनीतिक नेतृत्वले नै बर्बाद गरेको हो त्यसरी बुझ्ने हो लगभग। एउटा सबल मानिसलाई कुनै आपराधिक मनस्थितिको मानिसले यो अपराधमा लाग भन्दाखेरि लाग्छ र उसले नलागेपछि हुने त सरुवात भइरहेकै छ नि त, एउटा सचिवको सरुवा एउटा सहसचिवको सरुवा छ महिना हुन्छ भनेपछि के बुझ्ने? जसले पोलिसीमा कन्टिन्युएसन दिनुपर्ने हो, जसले ल्याएको इम्प्लिमेन्टेसन प्रोग्राम इम्प्लिमेन्टेसन गर्ने हो, त्यो गर्ने संयन्त्रमा बस्ने मान्छेहरूलाई छ महिनामा हामी चाहिँ घुमाइरहन्छौँ भने त्यसको व्यावसायिकता कहाँ आउँछ, त्यो कर्मचारीको व्यावसायिकता कहाँ आउँछ, त्यसले करियरको चाहिँ विकास कसरी गर्छ,
होइन कर प्रशासनमा चाहिँ हामी छ छ महिनामा चाहिँ डिजी फेरिदिन्छौँ, आठ आठ महिनामा डिजी फेरिदिन्छौँ। तपाईँ आफै विभिन्न मन्त्रालयको सचिव हुनुभयो, पाँचवटा मन्त्रालयको सचिव, प्रधानमन्त्री कार्यालयमा पनि सचिव हुनुभयो, तपाईँले आफै के बिहोर्नु, तपाईँ दबाब, यसको अर्थ तपाईँ पनि के अछुतो रहनु भएन? होइन, हामीले पनि मतलब चाहिँ अब सुरुवात भयो नि त, नियमित प्रक्रिया मान्यौँ, हामी गयौँ, तर हामीले चाहिँ काम गर्ने बेलामा हामीले के भयो, डेलिभरी गर्नलाई चाहिँ सबैभन्दा चाहिँ लामो समय भयो भने सजिलो हुन्छ। जस्तो कि मेरै पालामा स्थानीय तहको चाहिँ 744 तह निर्माण भयो, हामीले रातारात बसेर प्रतिकूल परिस्थिति थियो, तपाईँको चाहिँ तराईतिर आन्दोलन भइरहेको परिस्थितिहरूमा पनि स्थानीय तह पुनर्गठन आयोगले जुन स्थानीय तह बनाउने आयोग थियो त्यो आयोगले चाहिँ लाई सहयोग गरेर हामीले स्थानीय तह पनि बनायौँ। ठ्याक्क चुनाव हुनुभन्दा एक हप्ता अगाडि म सरुवा भएँ, तर हामीले जुन विधेयक चाहिँ पार्लियामेन्टमा लगाएको थियौँ, त्यो पार्लियामेन्टमा लगेको विधेयकको चाहिँ जुन मस्यौदा हामी आफैले गरेका थियौँ टिमले, त्यो कार्यान्वयन गर्न त हामीले सजिलो सजिलो सक्थ्यौँ होला नि त स्थानीय तह। यसको अर्थ यो केदारबहादुर अधिकारी भन्ने सचिव चाहिँ हामीले भनेको लाएर आएको हो मान्दैन, त्यस कारण सरुवा गरिदिनुपर्छ, चुनावको मुखमा सरुवा गरिदिए भयो, सरुवा भयो होइन, त्यस कारणले त्यसलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ। तर के छ भन्दाखेरि सानो सानो कुराहरूमा डिफ्रेन्सेस भइहाल्छ, कहिले काहीँ त मन्त्री र सचिवको बिचमा डिफ्रेन्स हुन्छ, सचिव र सहसचिव बिचमा डिफ्रेन्स हुन्छ, तर सचिव अड्नुपर्छ, आफ्नो सचिव अड्नु पर्यो, लजिकल लायो जे हरायो मान्नु हुँदैन, अन्यथा राउत जस्तो यही पाण्डेको हालत हुन्छ। मतलब चाहिँ त्यो कुराहरूमा चाहिँ उहाँहरू आफू सचेत रहनुपर्छ पदीय हिसाबले, तर के हो भने कन्भिन्स गर्ने जिम्मा पनि सचिवकै हो, फेरि नेताहरूलाई कन्भिन्स गर्ने, नेतृत्वहरूलाई कन्भिन्स गर्ने जिम्मा यो हुँदैन, ऐनले बोल्दैन, नियमावलीले यो मान्दैन मान्दैन भन्ने पर्यो। बरु यो गर्ने हो भने कानुन संशोधन गरौँ भन्नु पर्यो, होइन, कानुन संशोधनको प्रक्रियाबाट जाउँ, संसद छँदैछ, संसद छँदैछ, क्याबिनेट छँदैछ, नियमावली भए क्याबिनेट छँदैछ, एन भए संसद छँदैछ, त्यो हिसाबले चाहिँ जाउँ र फाइनेन्सियल डिसिजनलाई चाहिँ क्याबिनेटमा नलैजाउँ। र अहिले एउटा समस्या चाहिँ के भयो भने पहिला चाहिँ थियो निर्णयको तह घटाउने भनेर सुधार आयो, त्यस पछाडि मन्त्रीको अधिकारलाई चाहिँ हामीले तल झार्यौँ, विभागीय प्रमुख चाहिँ सचिवै हुन्छ भनेर चाहिँ एक्जिक्युटिभ काम गर्ने फङ्सन सबै अधिकार दियौँ। अहिले समस्या के आयो भने सही सचिवले गर्छ, निर्देशन माथिको हुन्छ, आदेश माथिको हुन्छ, सही गर्छ, सचिव पर्छ कागजमा, अनि त्यस पछाडि उहाँहरूले के भन्न पाउनुहुन्छ भने मैले काहीँ पनि सही गरेको थिइनँ, राजनीतिबाटै मतलब चाहिँ मलाई चाहिँ केही गरेको राजनीतिबाटै सन्यास लिन्छु भनेर भन्नुहुन्छ। किनभने हामीले सिस्टम त के बनायो भने जबरजस्ती बाध्य पारिन्छ, प्रशासन मन्त्रीले अन्तिम जिम्मेवारी लिन्छ भनेर चाहिँ बनायौँ सिस्टम। पहिला चाहिँ आर्थिक कारोबार गर्नु पऱ्यो भने पनि मन्त्रीले सही गर्नु पर्थ्यो र अलि डराउँथे, अहिले सही गर्न नपरेपछि चाहिँ त्यसको प्रेसर चाहिँ सचिवलाई जान्छ, अब सचिवले चाहिँ त्यहाँ नटेर राख्दाखेरि समस्याहरू चाहिँ हुन्छ। त्यही कारणले यो जुन हामीले चाहिँ छोटो निर्णय प्रक्रिया पनि बनायौँ त्यसले पनि ब्युरोक्रेसीलाई चाहिँ अब बढी भार बोकाएको, तर त्यसको राजनीतिक जिम्मेवारी चाहिँ नलिएको कारणहरूले पनि समस्या चाहिँ देखिएको छ। हस्, धन्यवाद छ है, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो केदार बहादुर अधिकारी, मुख्य सचिव तथा पूर्व प्रशासक अर्थात् नेपाल सरकारका पूर्व सचिव पनि, पार्टी केन्द्रीय कार्यालय सचिवालय मुख्य सचिव, राष्ट्रिय प्रजातन्त्र पार्टी, समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको बहस। यो टेलिभिजनबाट मसहित मेरो सम्पूर्ण युनिटलाई पनि बिदा दिनुहोस्, हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्कार।